वरिष्ठ उपाध्यक्ष पछिको उपाध्यक्ष कोषाध्यक्ष कमला थापा त्यसरी नै म अब उपाध्यक्ष यो म 12 मकरा क्षेत्रलाई त्यसरी नै अरू साथीहरू त्यो सबै यहाँ आइरहँदा यहाँका साथीहरूसित भेट्न भएर जानु राम्रो थिएन लाने भेटाउने कोसिस गर्नु र यसमा अहिले मैले यहाँ खास यो कार्यक्रम नभए पनि म पूर्व क्षेत्रमा आउने मेरो योजना थियो। त्यो योजना भएको हुनाले यो जाने भन्ने कुरा र पनि हाम्रो कार्यक्रम रहँदाखेरि फेरि यो पनि हो जुर्यो त्यो समय। अब मगर सङ्घको कुराहरूको बारेमा अलि बढी कुरा चाहिने मगर सङ्घ गतिविधिहरू मगर सङ्घ अधिवेशनका कुराहरू तयारीका कुराहरूको बारेमा मसँग अलिकति बढी सम्बन्धित यहाँ हाम्रो सञ्जोगजी भनिहाल्नुभयो अहिलेको मगर सङ्घले केही काम गरेको छैन भनिदिनु भयो। अब उहाँलाई किताब त दिइरहेको छु मैले, खै त्यो काम भएको होइन उहाँले जाने है। त्यसो भएको हुनाले म खास यहाँनिर के हो त भन्दाखेरि इतिहासमा पहिलोपटक मगर सङ्घको कासक रहेर मगर भाषाको एउटा वैज्ञानिक अध्ययन अहिले भएको छ। मगर सङ्घमा काम गर्ने सिलसिलामा धेरै कमी कमजोरीहरू भयो होला, त्यो नितान्त रूपमा सायद सबैमा हुन्छ। व्यक्तिको सङ्गठन आफैमा एउटा निर्जीव वस्तु हो। त्यो सङ्गठनको माध्यमबाट चल्ने त्यो सङ्गठनमा काम गर्ने कार्यकर्ताहरूको सक्रियतामा त्यो सङ्गठनको विकास र विस्तार। यदि सङ्गठन मगर सङ्घ हो त्यहाँ बस्ने कार्यकर्ताहरू निश्चित भन्यो भने यो घरमा त हिँड्दैन। त्यसो भएको हुनाले त्यो कार्य सङ्गठनमा रहेर त्यो सङ्गठनले प्रदान गरेको अख्तियारलाई प्रयोग गरेर उसको जिम्मेवारीलाई बोध गरेर अगाडि हिँड्ने जो पनि त्यो क्रियाशीलता भयो भने सङ्गठनको क्रियाशीलता विस्तार विकास देखिन्छ। त्यसो भएको हुनाले अहिले हामीसँग भाषाको ठुलो चाहिने खरेडी परेको छ। मलाई लाग्छ पूर्वतिर लगभग बोल्छन् तर पश्चिमतिर भाषा हराउँदै गएको अवस्था छ। जस्तै 18 लाख मगरमा 7 लाख मगरको जिब्रोमा मात्रै मगर भाषा छ। 11 लाख मगरले मगर भाषा बिर्सिसकेको छ। अब त्यो दिनदिनै मगर भाषा बिर्सिँदै अब भाषा नजान्ने साथीहरू 11 लाखमा पर्छ। 11 भाइमा भाषा नजान्ने 7 भाइ भाषा जान्ने त्यसै भयो। अब यो के रहेछ त भने हामीले के भन्छौँ भने राई लिम्बूका छोराछोरीहरू गुरुङ मगरका छोराछोरीहरू पढ्न जान्दैनन् र हामीले के भन्छौँ भने तिम्रो परिवार हाम्रो परिवार साथीहरू सबै लाउरे हो नि, त्यसो भए उसको चाहिँ दिन दिमाग भन्ने लाउरेमै छ, पढाइमा ध्यान छैन भन्छ। बाबाआमाले पनि हो पढ भनेको मान्दैन भन्छ। त्यो बच्चाले किन पढेन भन्ने कुरा, के कारणले पढेन भन्ने कुरामा हाम्रो ध्यान त्यहाँ नजाँदो रहेछ। मलाई पनि त्यो लाग्थ्यो पढेन उसै कमजोरी हो भन्ने जस्तो लाग्थ्यो। जब यो भाषाको बारेमा अलिकति गयो त्यो बच्चाले उसको आफ्नो अनुकूलताको भाषामा शिक्षा छैन, उसको अनुकूलताको भाषामा शिक्षा। हालाकि मगरले मगर भाषा जान्दैन तर पनि उसले उसको अनुकूलताको भाषामा शिक्षा छैन। त्यो अनुकूलताको भाषामा शिक्षा नहुँदा त्यो सानो बच्चा छ टेन्डर एजको कलिलो, त्यसको संज्ञान मर्दो रहेछ। संज्ञान मरिसकेपछि त्यो बच्चालाई पढ्ने इच्छा नजाग्दो रहेछ, किन बुझ्दैन। र यो कुरा के हो भने एक किसिमको जेनोसाइड, लिङ्ग्विस्टिक जेनोसाइड। यो हत्या कसरी भन्दाखेरि राज्यले नीति बनाएर गरिएको हत्या र त्यसको लागि
अहिले अलिकति यो संविधानमा अलिकति सानो छिद्र भएको हुनाले त्यहाँबाट हामी पस्दैछौँ र नेपाल मगर सङ्घको इतिहासमा विगतका दिनमा थुप्रै कामहरू भए। अहिले अब सञ्जोगजीले भन्नुभयो भाषा बसाउ त सक पनि भयो, राष्ट्रिय कवि गोष्ठी पनि भयो। म कवि पनि हो है, कम्पिटिसन भयो। हामी दुईजना त प्रतिस्पर्धी हो। मैले जित्दा उहाँ धुरो मैले जित्नु पर्ने भन्ने है। पत्रकारहरू सुचु हुन्छ है पोखरामा तपाईँको राष्ट्रव्यापी मगर रिलिङ बाजी भन्ने भयो है। बिमलिक जान परिवारले आयोजना गरेको राष्ट्रव्यापी मेरो कविता फर्स्ट पो हुनु पुगेछ। उहाँहरू रिसाएर गणेश आले रिसाएर उहाँ कसरी यो दुर्घटनाको कविता फर्स्ट भयो गाह्रो होइन। त्यसो भएको हुनाले अहिले आएर हामीले नेपाल मगर सङ्घको यो उसमा म लामो समय सङ्घर्ष गरेँ। आफ्नै समितिमा मलाई सङ्घर्ष गर्नुपर्ने बाध्यकारी, आफ्नै समितिमा सङ्घर्ष गर्नु बाध्यकारी भयो। ठुलो सङ्घर्ष भयो। यसमा भाषा विज्ञानको आधारमा तयार गर्नको लागि हामीले एउटा कार्यदल गठन गर्यौँ। त्योभन्दा पहिला एउटा मगर भाषा विकास समिति तयार गऱ्यौँ। त्यसले एउटा मगर भाषामा नेपाल मगर सङ्घमा मगर भाषाको कार्यक्रम तथा नीति तथा कार्यक्रम मगर भाषाको नीति तथा कार्यक्रम तयार गरौँ। त्यसमा एउटा यस्तो किसिमको हामी तयार गरेका छौँ। एउटा च्याप्टरमा हजारौँ प्रस्ताव, दर्जनौँ प्रस्तावहरू लेखेर मान्छेले आफ्नो काम गर्न सक्छ, पैसा दिन सक्छ। त्यो खाले नीति तथा कार्यक्रम, नीति तथा कार्यक्रम अन्तर्गतको एउटा काम हामीले के गर्यौँ भने मगर भाषाको अथवा मगर ढुटको, मगर खाम, मगर काइकीको वर्णमाला स्तरीय तथा सरल लेखन त्यो गरिसकेपछि मगर सङ्घ प्रकाशक रहने गरी एउटा पुस्तक तयार गऱ्यौँ। त्यो पुस्तकले मगर समाजमा बोल्ने तीनवटै भाषा मगर ढुट, मगर खामपान र मगर काइकेलाई संयुक्त रूपमा हेर्न मिल्ने किसिमको र मगर विद्वानहरूबाट तयार गरियो। र मगर विद्वानहरूबाट तयार गरेका त्यसमा यहाँहरूलाई पनि स्मरण रहोस्, जानकारी पनि रहोस्। अहिले हाम्रो लिङ्ग्विस्टिक अथवा भाषा विज्ञानका ज्ञाता पूर्ण राणाजी हुनुहुन्छ। त्यसरी नै उहाँ तनहुँका हुनुहुन्छ। मगर भाषा राम्रो बोल्नुहुन्छ, राम्रो दखल छ भाषा विज्ञान लिङ्ग्विस्टिकली उहाँ चाहिने त्यो विषयको क्षेत्र। अनि एउटा युरिका सिजन छ, हेमा आले छ, चेतबहादुर आले छ, यस लगायतका अरू भाषामा जिज्ञासा राख्ने साथीहरू त्यो भाषालाई विकास गर्नुपर्छ। त्यो भएको हुनाले हामी सुर्खेतमा यसको कार्यक्रम गऱ्यौँ। सुदूरपश्चिम विश्वविद्यालयका त्यहाँका प्रोफेसरहरूको बिचमा कुरा गऱ्यौँ। त्यसपछि बुटोलमा कार्यक्रम गऱ्यौँ। बुटोलका त्यहाँ बहुमुखी क्याम्पसका प्रोफेसरहरूसित कुरा गऱ्यौँ। पोखरामा गऱ्यौँ। त्यहाँको पोखरा युनिभर्सिटीका प्रोफेसरहरूको बिचमा कुराकानी गऱ्यौँ। र आखिरीमा काठमाडौँमा तपाईँको चाहिँ प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम राखेर टियुका भाषा विज्ञान विभागका गैर मगर उहाँहरूको बिचमा पनि छलफल गराइसकेपछि त्यो अझै यो पुस्तकमा पूर्णता छ भन्ने छैन। र पनि वैज्ञानिक आधारमा, भाषा विज्ञानको आधारमा मगर भाषालाई कसरी लेख्नु, मगर भाषाका वर्णहरू के हुन्, स्वरहरू के हुन्, यो कसरी लेख्न सकिन्छ भन्ने कुरालाई चाहिँ अब हिजोभन्दा परिष्कृत रूपमा हामी छौँ। यो मगर सङ्घ स्थापना भएपछिको थुप्रै पत्र पत्रिकाहरू लेखिए, प्रकाशनहरू भए, तर यस्तो कामको चाहिँ पहिलो काम हो। हाम्रो सञ्जोगजीले अहिले यो नामै लेख्नु मगर सङ्घले फेटेकै कामै गरिदिनु हो, म त झुक्रुकै भयो होइन। त्यसो भएको हुनाले यो किताब पनि दिनको लागि मैले होइन, यो किताब
को यो यस्तो छ, यसमा 3वटा भाषा छ, खाम, पाङ, काइकी अनि ढुट। हामी ढुट परिवार अन्तर्गत छौँ। काइकी बोल्ने मगरहरू के भन्छ डोल्पाको तरेली क्षेत्रमा बाहेक अन्त काइकी बोलिँदैन। त्यहाँ थोरै सङ्ख्या छ, निश्चितले 4-5 हजारको सङ्ख्यामा छ, अथवा त्यहाँबाट सरेर अन्त गएको छन्, त्यहाँ त केही बोल्यो होला, उनको साथी नभएका छन्, एकले बोल्ने कुरा पनि भयो। र अनि उसको खामपाङ बोल्ने चाहिने, खास बोल्ने रोल्पा, रुकुम, बागलुङको पश्चिम बेल्ट निसी भुजीमा, प्युठानको उत्तरी बेल्ट यो सेउलीबाङ के भन्नेतिर चाहिने यो अन्त बोल्दैन। र ढुट बोल्ने चाहिने नेपाल मात्र होइन, थाइल्यान्डमा बस्ने मगरहरू, भारतमा बस्ने मगरहरू, दार्जिलिङ भुटानमा बस्ने मगरहरू, बर्मामा बस्ने मगरहरू ढुट बोल्छन्। र नेपालमा दोधना चाँदरीदेखि लिएर ताप्लेजुङ सम्म ढुट भाषा बोल्छन्। र अहिलेसम्म सरकारी विद्यालयमा सबभन्दा बढी सरकारी विद्यालयमा यो जिल्लाहरू सुर्खेत, त्यहाँ सामुदायिक विद्यालयमा कक्षा 5 सम्म 7वटा विद्यालयमा पढाइ हुन्छ। र त्यो मगर भाषा मगरले मात्र होइन, कक्षा 5 सम्म सबै जातिको मान्छेले पढ्ने। त्यसरी नै पाल्पामा अहिले 3औं गाउँ माथागढी गाउँपालिका कि 3औं गाउँपालिका तपाईँहरू जानुभयो? उजो नादागढीको आर्य भन्ने माथि चिनीपानी। अनि त्यहाँ चाहिँ तपाईँको चाहिने पाल्पाको धैरेनीमा, त्यहाँ धैरेनीमा एउटा स्कुल छ, रूपन्देहीमा एउटा बोर्डिङ स्कुलले पढाउँछ, स्याङ्जामा सबभन्दा पहिला मगर भाषा पढाउने स्कुल श्री जितबहादुर सिजालीको नाममा, आदिकवि श्री जित प्राविको नाममा स्याङ्जाको आरिकोट भन्ने गाउँमा नेपालको पहिलो मगर भाषा पढाउने विद्यालय हो, त्यो छ। र अन्य ठाउँमा चाहिने त्यसको क्रम जारी छ। र अर्को कुरा कहाँनिर हो भने अब हामी भाषाको लागि हाम्रो तर्फबाट प्रयास हुन जरुरी छ, तर यसको लागि स्थानीय तह, प्रदेश तहले यसलाई प्रमोट गर्नुपर्छ। यसमा हाम्रो मान्छेहरू मगर सङ्घले बढी फोकस गर्नु पर्यो, किनभने नेपालको संविधान 2072ले स्थानीय तहलाई यसको आफ्नो अधिकार क्षेत्रभित्र राखेको छ। र जति पनि भाषा सम्बन्धी, धर्म संस्कार सम्बन्धी स्थानीय तल अधिकार छ। वडा यहाँहरूको धरान नगरपालिकामा वडाले बजेट बनाउँछ, हामी जुन वडामा छौँ तत्तक वडाका साथीहरूले गएर हाम्रो लागि विकास पुल हाल्ने मात्रै होइन, विकास बाटो बनाउने मात्रै होइन, विकास भवन बनाउने मात्रै होइन, विकास भनेको मानवीय संसाधनको विकास हुनुपर्छ, त्यो मान्छेको भाषाको विकास हुनुपर्छ, उसको संस्कृतिको विकास हुनुपर्छ, उसको चेतनाको विकास हुनुपर्छ। यसको लागि हार्डवेयरको लागि मात्र होइन, सफ्टवेयरको लागि पनि तपाईँहरूले बजेट गर्नुपर्छ। यदि तपाईँले सफ्टवेयरको दिनुहुनु भने तपाईँलाई हिजो जनप्रतिनिधि नहुने बेलामा 35% लक्षित वर्गलाई पैसा विनियोजन हुन्थ्यो, आज तपाईँ हामीले चुनेर पठाएको प्रतिनिधिले हामीलाई पैसा नदिने, हामी ताला लान्छौँ भनेर मगरसँग त्यहाँसम्मको पनि अप्रोच गर्नुपर्छ भन्छौँ। हाम्रो अधिकारको लागि हामी त्यहाँसम्म पनि जानुपर्छ। कसैको अधिकारको लागि मगर मर्यो, अब आफ्नो अधिकारको लागि मगर के गर्ने कि नगर्ने भन्ने प्रश्न हुन्छ। त्यस कारणले छोटो समयमा यहाँको बिचमा धेरै कुरा गर्न हामी सकेनौँ। र पहिलो पटक नेपालमा कक्षा 5 सम्मको करिकुलम बनाउने एउटा सिङ्गल व्यक्ति 55 साल। तर त्यो समितिमा त धेरै मान्छे थिए। गोरेबहादुर खपङ्गीजी हुनुहुन्थ्यो तत्कालीन अध्यक्ष, होइन, बमकुमारी बुढाजी हुनुहुन्थ्यो, मनबहादुर थापा हुनुहुन्थ्यो, एमएस थापा हुनुहुन्थ्यो, म थिएँ। हामी 7 सदस्य, जयप्रकाश प्रसाद लम्सालको संयोजक तमा। तर त्यसलाई दोहोरो मेलो लाउने छैन, फेरि हाम्रो पूर्व अध्यक्ष क्याप्टन बुढाथोकी।
उहाँहरूले दोहोरो-मेरो लाएर र त्यो कक्षा 5 को करिकुलम बनिसकेपछि पाठ्य पुस्तक लेखिने काम भयो र त्यो कक्षा 5 को पाठ्य पुस्तक लेखिँदै पनि छ र त्यसैको आधारमा पढाइ हुँदैछ र त्यसमा अक्खा लिपिलाई पनि प्रमोट गरेको छ र यो पुस्तक अक्खा लिपिको चाहिँ व्यवस्था छ। कसरी छ भन्ने कुरा चाहिँ अब यहाँहरूले यसलाई अध्ययन गर्नु होला। मैले मात्र एउटा सीमित पुस्तक लिएर आएको छु। यो पुस्तकलाई प्रकाशनको लागि यसको पछाडि पेजमा चाहिँ मैले सबैको नाम लेख्नुपर्छ। मलाई सहयोग गरेनन्। म दुःखको साथ भन्नुपर्छ मेरै समितिले यसको लागि चाहिँ साथीहरूले चाहिँ प्रमोट गरिदिनु भएन। थिँदा पनि थिएन पैसा, तर मैले चाहिँ आफ्नो चाहिँ बलबुटामा सबै सहभार गर्दा केही पैसा रकम जुटिसकेपछि यसलाई चाहिँ प्रकाशन गरे र आज मलाई गर्व के लाग्छ भने कमसे कम एउटा भाषिक अभियानमा मगर सङ्घको यो उपलब्धि हो। किनभने यो अब यसलाई क्रस गर्नलाई भाषा विज्ञानका चाहिँ ज्ञाताहरूले बाहेक अरूले यसलाई क्रस गर्न सक्दैन। कुनै व्यक्तिले लेखेको कुरा, कुनै अमुक संस्थाले प्रकाशन गरेको कुरा होइन। यो एउटा रजिस्टर भनौँ न हाम्रो चाहिँ साझा सङ्गठनबाट प्रकाशित भएको र एउटा भाषा विज्ञानका चाहिँ ज्ञाताहरूबाट तयार पारेको, त्यो पनि जुन भाषाको बारेमा हामी कुरा गर्छौँ तिनै भाषाको ज्ञाताहरू, जस्तै कर्णबहादुर बुढा खाम भाषाका ज्ञाता, जगबहादुर बुढा काइकी भाषाका ज्ञाता, तपाईँको चाहिँ मैले नाम लिइहालेँ पूर्णबहादुर राणा, युरिका सिजाली, हेमा आले अनि चेतबहादुर आले, यहाँहरू चाहिँ मगर भाषाका ज्ञाता तथा उनीहरू मास्टर्स इन लिङ्ग्विस्टिक हुन्। त्यसो भएको हुनाले अब यो किताब म हाम्रो अध्यक्षजीलाई म दिन चाहन्छु। यो यहाँको अफिसमा गओस्। यसको आधारमा मगर भाषामा कलम चलाउने साथीहरूलाई गाइडलाइन हुन्छ भन्ने कुरा राख्यो। यहाँहरूले हामीलाई यहाँहरूसँग एउटा सामान्य फोन वार्तामा हामी आएका छौँ, हामी भेट्न चाहन्छौँ भनिसकेपछि हाम्रो चित्रजीले धेरै कुरा अध्यक्षज्यूको मेरो मसँग त्यस्तो फोन पनि थिएन, सचिव सर थिएन। अब चित्रजी भएपछि भइहाल्छ भन्ने कुरा होइन। त्यस कारण चाहिँ अब फोन नम्बर त थिएन। अब अर्को त्यो सँगसँगै मगर सङ्घको राष्ट्रिय महाधिवेशन दाङ जिल्लामा माघको 19 गतिबाटदेखि 22 गतिसम्म छ। त्यसको लागि पनि तयारी गर्नु होला होइन। अनि अस्ति भर्खर दाङमा चाहिने यो महाधिवेशन तयारीको लागि एउटा सचिवालयको उद्घाटन भएको छ होइन। तर संयोगवश हामी अन्त्य बहुत बिजी भएको हुनाले हामी जानु सक्छौँ। मैले अध्यक्षजीलाई, महासचिवजीलाई हामी आउनु सक्नुहुँदै त्यति कुरा राख्यो। यहाँसँग भेटिनुको लागि एक आपसमा आफ्नो कृषि आदान प्रदान गर्ने, संस्कृति आदान प्रदान गर्ने मौका लागि यो अत्यन्तै आउने र अन्तमा अहिले पनि देखा परेको यो कोभिड-19 यो सबैलाई चाहिँ सताएको छ। बिमारी नभए पनि मानसिक रूपमा घायल बनाएको छ। कोभिड-19ले हामीले जोड्ने भन्दा पनि तोड्ने काम गरेको छ। एउटा घर र अर्को घरको बिचमा तपाईँको डिस्टेन्स कायम गर्ने गरेको छ, भेटघाटै हुन सकिने छैन। त्यसले हाम्रो जुन सामाजिक जुन सद्भाव हो त्यो नजिक होला भन्दा टाढा हुने काम गरेको छ। यस्ता कुराहरूमा हामी अलि सामाजिक अभियन्ताको नाताले अलिकति कुराहरूमा गरौँ भन्ने कुरा राख्दै पुनः यहाँहरू जिल्ला साथीहरू, नगर समितिका साथीहरू सबैलाई धन्यवाद दिँदै म यो पुस्तक हाम्रा अध्यक्ष तुफान के भन्नु तुफान आले होइन, तुफान आले नेपाल मगर सङ्घ टेलिभिजन समितिका उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, त्यस्तै गरी हाम्रो यो पूर्व प्रदेश नम्बर 1 का इन्चार्जज्यू, विश्वविद्यालयका प्रतिष्ठानका संयोजकज्यू, अध्यक्षज्यू, त्यस्तै गरी सम्पूर्ण महानुभावहरू, चित्र छ सबैलाई म जोडले जेतो र सिक्ने भयो भन्न चाहन्छु। अलिकति समय पनि छोटो छ, त्यो भएर पनि म
यो छोटो समयलाई म आफ्नो केही कुरा राख्न चाहन्छु। सबैभन्दा पहिला म यो जिल्ला समिति सुनसरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै छोटो समयमा तपाईँहरूले यो व्यवस्थापन गरिदिनु भयो, त्यसै गरी एउटा भेटघाटको अवसर दिनुभयो, त्यसको लागि म हृदयदेखि नै जिल्ला कार्य समिति र नगर समितिको अध्यक्ष चित्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हो पनि हामी जे जस्तो भए पनि एउटा मनले होइन, अब हाम्रो रगतको नातो पनि छ, जातको नातो पनि छ, त्यो भएको भएर पनि यहीँ आइसकेपछि किन नभेट्ने त नि भन्ने खालको कुरा संस्थागत आफ्नो ठाउँमा छ। फेरि पनि म त झन्डै अहिले यसो हेरेको यो फोटो देखेर बल्ल सम्झेँ, सातो महाधिवेशनमा म त यहाँ आएको रहेछ नि त, तर अब जानेर आएँ नजानेर आएँ थाहा छैन, तर आएको चाहिँ आएको रहेछु। हजुर यहाँ कतातिर चौर थियो त्यहाँनिर सुन्थ्यौँ होइन। हजुर अहिले यो फोटो हेर्दाखेरि उहाँको याद झलक चाहिँ आयो। भनेपछि त्यतिखेरदेखिको एउटा चाहिँ सम्बन्ध रहेछ सुनसरीसँग। आज खुसी लाग्यो यो फेरि पनि हजुरहरूसँग भेट्ने अवसर पाएँ। यो भवनमा आइसकेछु योभन्दा अगाडि पनि, फेरि पनि हाम्रो जुन एउटा सम्बन्ध छ यो चाहिँ निरन्तरता रहनेछ। अब पद भन्ने कुरा होइन, अनि समय भन्ने कुरा हामीले रोकेर अथवा यो चाहिँ निरन्तरता जान्छ, यसको चाहिँ कसरी के भन्ने खालको कुरा पनि हामीसँगको जुन एउटा रगतको नातो छ, हामीसँग एउटा मगरको जातको नातो छ, यसले चाहिँ सदैव यो हामीभित्रको यो आत्मीयता जुन हाम्रो एउटा चाहिँ सम्बन्ध छ, यसलाई चाहिँ सदैव यसरी नै गाढा राखोस् भन्ने पनि म तपाईँहरूसँग त्यो खालको शुभकामना अपेक्षा राख्न चाहन्छु। किनभने सङ्गठन संस्था होइन आफैमा एउटा चाहिँ निर्जीव हो, तर यसलाई चलाउनको लागि सजीव अथवा सक्रियता भनेको व्यक्तिले दिने हो होइन, व्यक्तित्वमा भर पर्छ। त्यो भएको भएर यसलाई निरन्तरता जाओस् भन्ने पनि म हजुरहरूसँग त्यो खालको अपेक्षा राख्न चाहन्छु। अघि पनि धेरै कुराहरू आइसकेको छ, अलिकता म यो जे जति हाम्रो वक्ताहरूले बोल्नु त्यहीदेखि नै सम्मान गर्नु चाहन्छु। वास्तवमा नेपाल मगर सङ्घ केन्द्रीय समिति एउटा चाहिँ हामी देखिने भन्दा पनि हाम्रो चाहिँ कति कुराहरू चाहिँ हाम्रो के गरे यो ज्ञान गुणको कुराहरू एउटा चाहिँ सङ्गठन हो। विशेष गरी जातिको कुरा राख्ने, जातिको हक अधिकार होइन, उसको संस्कार संस्कृतिमा बढी बोल्छ। यो देखिने भन्दा पनि यो धेरै अप्रत्यक्ष रूपमा तर एउटा चाहिँ ज्ञान दिने एउटा संस्थामा हामी आबद्ध भएको भएर कति कुराहरू देखिन्छ, कति कुरा नदेखिन सक्छ, तर त्यसको रिजल्ट भन्ने कुरा चाहिँ धेरै पछि त्यसले त्यो रिजल्टले चाहिँ पछि मात्रै त्यसको चाहिँ त्यो आफ्नो के भन्छ चित्रण अथवा चित्र चाहिँ त्यहाँनिर देखिन्छ। त्यो भएको भएर कति कुराहरूमा हामी खुसी पनि हुन्छ, कहिले कसो निराशा पनि हुन्छ, तर त्यो निराशालाई हामीले के गर्नुपर्छ भने आशामा बदल्नुपर्छ। कति कुरा हामीले सोचे जस्तो पनि छैन, अघि पनि धेरै कुराहरू आइसकेको छ। अहिले कोरोनाको अवस्थामा हामी धेरै रिस्क लिएर अगाडि हामी यो जातीय सङ्गठनमा लाग्ने मान्छेहरू मुख भइरहेका छौँ। हाम्रो इन्चार्जहरू पनि अब त्यहाँबाट पीडित भएर अहिले चाहिँ स्वास्थ्य लाभ गरेर अहिले यहाँ हामीसँग प्रत्यक्ष रूपमा भेट्न आउनुपर्छ। त्यस्ता धेरै हामी यो यहाँका हामी सिपाहीहरू चाहिँ यो रोगले हामी चाहिँ ग्रसित छौँ। फेरि पनि हामी के चाहन्छौँ भने हाम्रो आत्मीयता, हाम्रो जुन एउटा सम्बन्ध छ त्यसलाई चाहिँ हामी निरन्तरता दिनुपर्छ। त्यस्ता खालका छन् हाम्रा आफ्नै मान्छेहरू, हाम्रो आफ्नो नजिकको मान्छेहरू चाहिँ हामीमा चाहिँ हुनुहुन्न। फेरि पनि हामी के छ भने यसैलाई एउटा चाहिँ शक्तिको रूपमा लिएर अगाडि बढ्नुपर्छ। यस्तो खालको आउँछ यो अब महामारीहरू, यस्तो यो फेरि हाम्रो मात्रै होइन, विश्वले यसलाई चाहिँ होइन आक्रान्त गरेको बेलामा मगरहरू पनि सुरक्षित हुनुपर्छ। यो त फेरि मगरहरू सुरक्षित हुनुपर्छै भनेर फेरि मगर सङ्घले भन्नुपर्ने बाध्यता पनि छ। फेरि मगर यति हठी छौँ हामी होइन, त्यो हाम्रो आफ्नो विशेषता पनि हुनसक्छ अथवा यो कमजोरी पनि हुनसक्छ। यो ठाउँमा नजाउँ भन्दाखेरि मगरहरूलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिकैबाट चाहिँ परिपत्र गर्नुपर्ने बाध्यता वास्तवमा त थिएन नि, तर पनि संस्थागत रूपमा परिवर्तन हेर्नुहोस् है, यो खालको चाहिँ हामी सचेत रहनुपर्छ, सामाजिक दूरी कायम राख्नुपर्छ। हामी आफ्नो मान्छेलाई होइन आफ्नै जुन आत्मीयता छ, फेरि पनि हामी त्यो सोसियल डिस्टेन्सको कुराहरू जुन के गरे सुरक्षाको कुराहरू के भन्छ यो हामी आफैमा पनि यो सेनिटाइज गर्ने यस्तो खालको कुराहरू दिनुपर्ने एउटा चाहिँ बाध्यता थियो, जसको कारणले गर्दा धेरै कुराहरू चाहिँ हामीलाई अप्ठ्यारोमा पर्यो। यसैमध्ये एउटा चाहिँ हामी महाधिवेशन पनि गर्न सकेनौँ। अहिले हामी सबै आयोजक टिम भइसकेका छौँ, हाम्रो आफ्नो समय हामीले कार्यविधि हामीले पार गरिसकेका छौँ। त्यो भएको भएर पनि हामी अहिले महाधिवेशनलाई अपडेट गर्न नसकेको कारण पनि यो पनि हो। र अहिले हाम्रो उपाध्यक्षले भने जस्तै हामी दाङमा गर्दैछौँ,
यो माघमा 19 देखि 22सम्म पक्कै पनि हजुरहरू त्यो अनुसार तयारी भएर निस्कनु होला। अब योचोटि चाहिँ हामी गर्नुपर्छ नै भनेर भनेको किन धेरै सबैहरू चाहिँ हामी प्रायः जसो हामी भ्याक्सिन लगाइसकेको पनि रहनेछौँ। त्यो भएको भएर अलिकता मेरो आशा चाहिँ त्यहाँनिर छ, हामी एउटा चाहिँ भ्याक्सिनेट भइसके पछाडि त्यहाँ जाँदाखेरि सजिलो होला। फेरि हामी कुनै राजनीतिक दलसँग पनि आबद्ध छैनौँ। त्यो भएको भएर नि त्यो एउटा चाहिँ सामाजिक संस्थामा त्यहाँनिर हामी जम्मा हुँदै गर्दा हाम्रो कुरा राख्दै गर्दा कोही त्यस्तो बिरामीहरू त्यहाँनिर चाहिँ त्यो रोगले च्याप्यो भने तलमाथि केही भइदिनु भयो भने पनि त्यहाँनिर संस्थागत रूपमा हामीले आफूले आफैलाई त्यहाँनिर जिम्मा लिनुपर्छ। कुनै राजनीतिक दलले त्यहाँनिर हुन्छ भने उसलाई शहीद घोषणा गर्छ, त्यसपछि उसलाई सिद्धिन्छ। हामी त्यो गरेर पनि पन्छिन सक्दैनौँ। हाम्रो आफ्नो समुदायको पनि माया छ, आफ्नो परिवारको माया छ। त्यो बाटो भएर पनि अलिकता त्यो कुराहरूलाई सचेत राखेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ नेपाल मगर केन्द्रीय समिति त्यो खालको निर्णय गरेको भएर एउटा जिल्ला समितिमा हजुरहरू हुनुहुन्छ भने पक्कै पनि त्यो खालको कुराहरूलाई हजुरले चाहिँ मनन गर्नुहुनेछ भन्ने पनि हामी अपेक्षा राखेका छौँ। धेरै कुराहरू छन्, फेरि पनि अब समय फेरि हजुरहरूको पनि समस्या होइन, हाम्रै आफ्नो समस्या हो। बाहिर पनि एक ठाउँ जानुपर्ने भएको भएर पनि अलिकता हामीहरू चाहेको भए अलिक धेरै बस्ने चाहिँ होइन त्यो खालको हुन्थ्यो, तर अलिक गाह्रो चाहिँ छ। फेरि पनि जुन एउटा मगर सङ्घले लिएको एजेन्डा छ, जुन 11औं राष्ट्रिय महाधिवेशनले दिएको हाम्रो जुन म्यान्डेट छ, त्यसलाई टेकेर हामी अहिले अगाडि बढ्नुपर्ने, हामी आफ्नो कार्य समितिको त्यो हाम्रो एउटा चाहिँ हाम्रो आफ्नो के भन्ने बात त्यहाँनिर हामीले आफूले गर्ने दायित्व भएको भएर पनि हामी अहिले पनि हामी मगरात स्वायत्त राज्यको जुन एउटा कल्पना गर्दै गर्दाखेरि मगरात स्वायत्त राज्य हुनुपर्छ। मगरको थाकथलोको कुरा गर्दा चाहिँ आदिवासी र त्यहाँको चाहिँ रैथाने भएको भएर उसको आफ्नो जमिन छ, तर राज्यले जुन एउटा त्यो खालको परिस्थिति आयो त्यसको कारणले आज हामीले आफ्नो राज्य हामीले गुमाएका छौँ भने अब चाहिँ त्यो राज्यको लागि हामी फेरि फिर्ता गर्नको लागि हामी सिपाहीको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर 12औं राष्ट्रिय महाधिवेशनले दिएको जुन म्यान्डेट छ त्यसलाई कटिबद्ध रहेर अगाडि बढेको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। पक्कै पनि मगरात क्षेत्र हामी यो एउटा चाहिँ सिमानाले अथवा कुनै एउटा जिल्लाले हामीलाई त्यसरी बाँधेको अथवा त्यो खालको एउटा जुन राज्यको जुन पुनर्संरचनाका कुराहरू गर्दाखेरि हामी चाहिँ ठाउँ ठाउँमा जिल्ला आदि इत्यादि, तर भावना र एउटा जुन हाम्रो एउटा चाहिँ रगतको नाता पक्कै पनि भएको भएर एउटा आदिवासी रैथाने समुदायको लागि थाकथलो चाहिँ महत्त्वपूर्ण भएको भएर मगरात क्षेत्र स्थापनाको लागि हाम्रो त्यहाँनिर कसरत रहेको पनि म जानकारी दिन चाहन्छु। र हजुरहरूले पनि यो खालको कुराहरू गर्दाखेरि मगरात राज्यको जुन एउटा सङ्घर्ष छ त्यसमा पनि तपाईँहरूले साथ दिनुहुनेछ भन्ने पनि हामी अपेक्षा राख्न चाहन्छौँ। हामी अहिले पनि मगरहरूले के भन्छ धेरै जसो अघि हाम्रो उपाध्यक्षले जुन भन्नुभयो कति कुराहरू हामी हार्डवेयरमा काम गर्छौँ भने कति सफ्टवेयरमा पनि हामी काम गर्नुपर्ने आवश्यकता रहेको छ। अहिले मगरहरूलाई भाषाको कुरा गर्दाखेरि राज्यले कति कुराहरूमा हामीलाई चाहिँ त्यहाँनिर विचलन अथवा त्यो एउटा व्यक्तित्व पुर्याइसकेको त्यो हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ भने यसलाई कसरी हामीले अबको नयाँ जुन हामी कार्य समितिमा छौँ त्यसले पनि हामीले त्यसलाई विशेष ख्याल गर्नुपर्छ, बुझ्नुपर्ने छ। सानो नै किन नहोस्, अबको भनेको सङ्घीय संरचनामा केन्द्रभन्दा पनि तपाईँको इकाइहरू चाहिँ एकदमै बढी चाहिँ बलियो र त्यो महत्त्वपूर्ण भएको भएर हजुरहरूको आफ्नो धेरै कुरा छ। सेन्ट्रल लेभलले एउटा चाहिँ नीति निर्माणमा चाहिँ त्यसले लिड गर्छ भने कार्यान्वयनको लागि हजुरहरूको त्यहाँनिर चाहिँ अधिकार र दायित्व भएको भएर पक्कै पनि त्यसमा तपाईँहरूले विशेष ख्याल गर्नुहुन्छ। सुनसरी आफैमा एउटा चाहिँ स्वतस्फूर्त रूपमा अगाडि मुभ भएको सङ्गठन भएको भएर धेरै कुराहरू हामीलाई आवश्यक भन्न नपर्ला, एउटा नीतिगत रूपमा हामीले भन्छौँ भने कार्यान्वयनको लागि तपाईँहरूले आफ्नो वार्षिक प्रतिवेदन, वार्षिक तपाईँको स्ट्राटेजीहरूमा तपाईँहरूले त्यो खालको कुरा राख्नुहुनेछ भन्ने पनि हामी अपेक्षा राख्न चाहन्छौँ। हामीले मरेर लैजानु केही छैन, हामी सबै मरेर जाने चोला हो भने किन आफ्नो समुदायको लागि जुन एउटा राज्यले पछि पारेको जुन एउटा समुदाय मध्येमा हामी छौँ भने किन हामीले त्यो एउटा जातीय सङ्गठनको चाहिँ हामी त्यहाँ सिपाही भएको नाताले हामीले पनि त्यहाँनिर आफ्नो केही त्याग तपस्या र आफूले जानेको कुराहरू हामीले किन त्यहाँतिर नदिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भएको भएर यो खालको कुराहरू विशेष तपाईँहरूले ध्यान दिनुहुनेछ भन्ने पनि म आशा गर्न चाहन्छु। आज हामी यहाँ बस्दाखेरि मगर सङ्घ सुनसरीको सम्पत्तिकै तल हामी बसेछौँ। तपाईँहरूको चल सम्पत्तिहरू 3वटा भवन छ भन्नुभयो, त्यो खुसीको पक्ष हो। किन हामी सफ्टवेयरको कुरा गर्दा हार्डवेयरहरू हामीले छुट्टिरहेका छौँ, कति कुरा हार्डवेयरको कुरा गर्दा सफ्टवेयरका पक्षहरू हामीले चाहिँ छोडिरहेका छौँ। अचल सम्पत्ति नै अब चाहिन्छ है मगर सङ्घलाई थाहा छ। अब विधानमा चाहिँ त्यो हामीले लिएन भने नेपाल सरकारलाई जान्छ भन्ने खालको विधान त छँदैछ।
तर अब हामी व्यक्ति पो जान्छौँ त, सङ्गठन त निरन्तरता गएको जान्छ नि त। त्यो भएको भएर यस्तो खालको कुराहरूलाई जिल्ला कार्य समितिले एउटा चाहिँ तपाईँहरूको स्ट्राटेजी एउटा बुदाहरू हुन्छ त्यसमा चाहिँ राख्नु होला भन्ने पनि म अपेक्षा त्यो खालको सुझाव दिन चाहन्छु। त्यस्तो खालको धेरै उदाहरणहरू छन् जुन अब सम्पत्ति हामी के गर्छौँ भने पैसा धेरै हामी कलेक्सन गर्छौँ, त्यसलाई कसरी त्यसलाई प्रयोग गर्छौँ अथवा त्यसलाई कसरी युटिलाइज गर्छौँ भन्ने पक्षमा हामी त्यहाँनिर अलिकता हामी कमजोरी भएको भएर यो खालको कुराहरू जिल्ला कार्य समितिले राख्नुहुनेछ भन्ने पनि म अपेक्षा राख्न चाहन्छु। संयोजक दाइले धेरै कुराहरू गुनासोहरू गर्नुभयो। पक्कै पनि अब हामी के छौँ भने अब मगरहरू हामी यहाँ सबै मगर छौँ होइन, अब बाहिरको मान्छे त छैन, तर हामीलाई धेरै जसो अरूले खेलाउँछन् कि हामी आफै एकदमै सोझो इमान्दार भएको भएर कहिले राजनीतिमा गएर जोड दिन्छ, कहिले कहाँनिर गएर जोड दिन्छ, हामीलाई विचलनमा पारेछ र यसैको फाइदा चाहिँ अरूले लिएको छ। राजनीतिक मगर सङ्घलाई नै लाग्छ बढी, धर्ममा मगर सङ्घलाई नै बढी लाग्छ, हरेक कुराहरू चाहिँ मगर सङ्घलाई मगर समुदायलाई बढी लाग्छ अनि सिधै त्यसको प्रत्यक्ष अगर सङ्गठनलाई हुन्छ। त्यो भएको भएर पनि यी खालका कुराहरू पक्कै पनि हाम्रो लागि चुनौतीका पक्षहरू छन्। यसका बावजुद पनि हामी इमान्दारी छौँ, हामी एकदमै आफ्नो काममा कटिबद्ध भएर लाग्छौँ भने यो नै हाम्रो फेरि महत्त्वपूर्ण हतियार हो। यसलाई चाहिँ हामीले चाहिँ हतियारको रूपमा प्रयोग गरौँ। जिल्ला कार्य समिति म त्यही अनुरोध गर्न चाहन्छु, जुन हाम्रो एउटा इमान्दारिता, जुन एउटा हामी भन्ने भावना छ त्यसलाई चाहिँ हामीले मध्यनजर राखेर मगर समुदायलाई मगरको लागि अबको उसमा चाहिँ के गर्ने त, मगरलाई मगरको ठाउँमा लैजान, यो मगर धरानका अथवा सुनसरीका मगरहरूलाई कसरी अगाडि लिएर बढ्ने भन्ने खालको कुराहरूमा तपाईँहरूले त्यो खालको एउटा तयारीका साथ अगाडि गइयो भने, पक्कै पनि योजनाका साथ अगाडि गयो भने हजुरले यो समयमा यो गर्ने, यो समयमा यो गर्ने भनेर इमान्दारीका साथ गयो भने फेरि त्यो फेरि जतिसुकै राजनीतिक दलले त्यहाँनिर चाहिँ होइन अब फुटाओस् टुटाओस् त्यो तर त्यो फुट्दैन। त्यो भएको भएर पनि निष्पक्ष रूपमा हामी काम गरौँ। त्यो नै हाम्रो मुख्य हाम्रो विशेषता हो, हाम्रो जातिको त्यो एउटा के भन्छ ब्रान्ड नै हो। त्यसलाई चाहिँ हामीले प्रयोग गरौँ र त्यसलाई त्यो ब्रान्डलाई हामीले चाहिँ त्यहाँनिर राख्यौँ भने पक्कै पनि हामीले सोचेको जस्तो हाम्रा पुर्खाहरूले गरेका जुन कामहरू छ उहाँहरूले सोचे जस्तो हामीले त्यो साकार दिनको लागि अथवा देखिने कामको लागि पक्कै पनि हामीलाई त्यो उत्साह दिनेछ भन्ने पनि हामी त्यो खालको प्रण गर्दै अगाडि बढौँ भन्ने छोटो समयको लागि हजुरहरूले जुन समय दिनुभयो त्यसको लागि नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फदेखि हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र पक्कै पनि निरन्तर रूपमा यो सङ्गठन जिल्ला र कार्य समिति केन्द्रीय समिति बिचको सम्बन्ध रहनेछ भन्ने पनि तपाईँहरूसँग अपेक्षा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, सबै हामी नगर समितिले आमन्त्रित गरेर आएका केन्द्रीय समितिका पदाधिकारी अनि सबै पाहुनाहरू र नगर समितिका पदाधिकारी अनि सदस्यहरू, सर्वप्रथम मलाई याद आउँछ 7औं महाधिवेशन भारतमा भएको थियो, सुनसरी जिल्लाले चलाएको थियो, तर नगर समिति मात्रै थियो होइन। र यसमा म सबभन्दा पहिला अनि स्वर्गीय वीरबहादुर राणाजीलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यसपछि बलबहादुरजी भयो, हंसराज दर्लामीहरू, मिना पुलामीहरू अनि उहाँहरूलाई स्मरण गर्न चाहन्छु, सम्झन्छु। र यो 7औं एउटै जिल्ला हो कि पहिले धेरै जिल्ला राष्ट्रिय सम्मेलन अधिवेशनहरू गराए, एउटै जिल्ला हो। यो जिल्लाले के भन्यो भने प्रतिनिधिहरूको पर्मेनेन्ट शुल्क हामीलाई उठाउन दियो, बाँकी सबै खर्च हामीले बेहोर्छ भनेर उहाँहरूले कार्यक्रममा अगाडि लैजानुभयो र लगभग 2-3 हजार यहाँ सहभागी थियो। पहिलो कमिटीमा 800 प्रतिनिधिहरू थियो। उहाँलाई एकदम राम्रो व्यवस्था तरिकाले गरेर अनि सर्लक्क खोला मञ्चमा माथि मञ्चमा टम्बु टाँगेर पराल राखेर गड्डा डछाएर अनि व्यवस्था गर्नुभएको एउटै जिल्ला मात्रै हो। र भरे आखिरीमा उनीहरूले ल यसरी पैसा आयो र पछि 8-9 हजार रुपियाँ पनि बचेको पैसा पनि लगेर बुझाउनु। तर यस्तै किसिमको अन्त जिल्ला गर्दाखेरि
केन्द्रले पुरा हाल्नु पर्यो होइन, हैरान पछाडि त्यसो त्यो भयो। र अर्को कुरा के हो भनेपछि कुनै परिवारको चालचलन त्यसको अवस्था कस्तो छ त, त्यो परिवार कस्तो किसिमको हो त भन्ने गर्नको लागि त्यो घरको व्यवस्थापनमा आधारित हुन्छ। त्यस्तै सामाजिक संस्थाहरूको पनि अनि ती भवनहरूमा अनि कसरी छ, कस्तो छ, के छ इत्यादि कुराहरू अनि त्यो समाज कसरी चलेको छ भने त्यो सामाजिक भवनहरूले पनि दर्शाउँछ। मलाई लाग्छ धारणको यो भवन 2056 सालतिर होला हामी धारण के अरे झापामा कार्यक्रम गर्दै खपाङ्गीजी हामी अन्त जानु परेको हुनाले यहाँ बम कुमारजी उपाध्यायज्यू आएर अनि उद्घाटन गर्नुभयो। त्यसले गर्दाखेरि मैले अटलज्यूलाई के भन्न चाहन्छु भने यो भवनलाई अब फेरि माथि चढाउन थप्नुको लागि मेरो तर्फबाट मैले 10,000 रुपियाँ बनाउने बेलामा हजुरले भन्नुहोस्, म 10,000 रुपियाँ दिन्छु। दोस्रो कुरा, यहाँ साथीहरूले धेरै कुराहरू ल्याउनु भयो, तर मगरलाई तत्कालीन एकता गराउनको लागि आवश्यकता के हो त? हामी विभिन्न तरिकाले बाँडिएका छौँ, धर्ममा आस्था राख्छौँ, संस्कारहरू फरक छ इत्यादिहरू छ। र यो संस्कार अहिले मगरहरूको संस्कार छ भनेपछि अनि म्याग्दी अनि रोल्पा रुकुमतिर अनि चलाएका छन्। र बाँकी जिल्लामा हामी हिन्दू धर्मले अनि ग्रसित भयौँ अनि बाहुनहरूबाट अनि सञ्चालित भयौँ। त्यसलाई निराकरण गर्नको लागि, त्यसलाई हटाउनको लागि हामीले अनि कुरेटहरू अनि कर्मकाण्डहरू गराउँदै आयौँ। जस्तै यहाँ केही के अरे सोम राणाले लेख्नुभयो, नरकोटाको सोम राणाले लेख्नु एउटा कर्मकाण्ड, एउटा चाहिँ मनोज गुरुङले लेख्नुभयो। तर अहिले आएर मगर बौद्ध सेवा समाजले मगर संस्कार पद्धति भनेर प्रकाशन गरेको छ र त्यो बिल्कुल बाहिर अनि गइरहेको छ, प्रचलनमा आइरहेको छ। र हामी सबभन्दा पहिला मगरहरूको अनि संस्कार एउटै गराउनु पऱ्यो कि त्यसले बल्ल एउटा गराउँछ। भाषा पनि हो, के अरे साहित्य इत्यादि कुरा पनि हुन्, तापनि अहिले मैले देखेको प्रमुखता त्यसले के गर्छ भनेपछि तपाईँले हिन्दू धर्म र अनि हाम्रो मगर संस्कार पद्धतिको हेर्नुहुन्छ भने त्यहाँ हामीले जातीय मुक्ति पाउँछौँ। त्यो जातीय मुक्ति भनेको के हो भनेपछि बाहुनले गर्ने काम अनि हाम्रो मगरले नै गरेको हुन्छ। मगरबाट कर्मकाण्ड गर्ने भएको हुनाले, संस्कार गर्ने भएको हुनाले हामी, मेरो कुरा सुन्नुहोस् यहाँ, अनि सबभन्दा यो जरुरी कुरा अनि यो चलाउनै पर्छ। मगरहरूले मगर संस्कार पद्धति चलाउनै पर्छ र हिन्दू धर्मकोलाई सोध्नै पर्छ। अरू धर्मको कुरा चाहिँ म अरू र हामी जातीय मुक्ति हुन्छ। दोस्रो कुरा के छ भने लैङ्गिक विभेद पनि त्यहाँ छ हिन्दू धर्ममा। छोराले चाहिँ क्रिया भन्न पाउँछ, छोरी चाहिँ तल रुँदै गति गरेको हुन्छ। उसको श्रीमान विधिको हुन्छ, उसको त्यो 13 दिनसम्म 11 दिनसम्म त्यो बुढाको नाउँमा हिन्दू धर्ममा कोही फुल चढाउने अवसर पाएको हुँदैन त्यो कारण। तर हाम्रो मगर संस्कार पद्धतिमा समान पुरुषसँग बसेर पूजा आजा गर्न पनि पाउँछ। त्यसले गर्दाखेरि हामी त्यहाँ लैङ्गिक विभेद पनि हटेको छ। तेस्रो मिटिङ त पैसाको विषयमा हामी हिन्दू धर्म गर्छौँ भने उहाँलाई थाहा सबैले गर्नुहुन्छ होला होइन। मरेकै विषयमा भने कर्मकन्दा के अरे सैया दान, पद दान, दान डाँडे दान, बैतडी दान गरेर लाखौँ लाख पैसा खर्च हुन्छ। त्यो उसमा मालबजारमा एउटा क्याप्टन साहब बित्नुभयो, हामीले एउटा क्याप्टन साहबलाई जिम्मा दिएको थियौँ, तपाईँले गर्नुहोस् भने त्यो बाहुनले आएछ त 100 पाठी
चामल के भनेछ कि अनि डाकेर गएपछि मैले भने हाम्रो यो चलन छैन, गराउनुहोस्। पाठी राख्नेमा माना राख्नुहोस्, माना राख्नेमा मुठी राख्नुहोस्, मुठी राख्ने या चिम्ची, यसरी हो हामीले चलाउने कुरा। तपाईँले पाठी नपर्छ, यसरी गर्नु पऱ्यो। यो अहिले मुख्य कुरा आएको छ। मगर सौर्य अहिलेसम्म लैजान सकेको छैन। मगर सौर्य लैजानु पऱ्यो, हामीले पारित गरेका छौँ पहिला। मगर बौद्ध, मगरहरूको धर्म बौद्ध हो भनेका छौँ हामी, तर स्वैच्छिक आफ्नो धर्म मान्न पाइन्छ। अब आउने जनगणना कार्तिकमा आउँदैछ, बौद्ध धर्म लेख्नै पर्छ, मगर भाषा लेख्नै पर्छ, चाहे बोलौँ चाहे बोल्नु। मौनी बोल्दैन, मगर भाषा लेख्न लागेको धेरै भयो अहिले। त्यसले गर्दा यी कुराहरू प्राथमिकता मगर बौद्ध सेवा समाजले लैजान्छ तापनि मगर सङ्घको जिम्मेवारी हो। भाषा र साहित्य भन्दा पनि अझै यो जिम्मेवारी हो। अहिले हामी हेऱ्यौँ भने उटियापल्तिर त्यो पल्तिर के अरे त्यो धनुषाको ओल्लो छेउमा जाऊँ भने त्यहाँ मगर भाषा परर बोल्छ, तर मगर भनेर भन्न सकिन्न। पुरै थारू जतासम्म कालै काला कुरा। हामी बसेँ 1 रात भयो कि 2 रात बसेँ, म यस्तो किसिमको छ। म मगर हो, मेरो भाषा छैन, मेरो संस्कार पनि थिएन। अहिले संस्कार आयो, तर वेशभूषा मात्रै थियो। त्यस्तो किसिम बाँडिएको छैन हाम्रो संस्कार, होइन? त्यसले गर्दा संस्कार चाहिँ सबभन्दा मुख्य कुरा हो। यो चाहिँ ध्यान दिनुहुन म यहाँलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा एउटा मोहन गोलेले भन्नुभयो कि होइन, समाजको हाम्रा कुरीतिहरू, कुप्रथाहरू इत्यादि कुराहरू हामी सामाजिक कामबाट परिवर्तन गर्न सक्छौँ, तर राज्यले जो विभेद गरिरहेको छ अनि ती विषय चाहिँ अनि सामाजिक कामबाट हुन सक्दैन र एउटै राजनीतिक पार्टी चाहिन्छ भने वकालत गर्नुभएको छ। त्यसले गर्दा मेरो विनम्र अनुरोध के हो भनेपछि यहाँ 16,000 पनि भन्नु हो, एउटै चिन्हमा जानुपर्छ। कुन चिन्हमा? म भन्छु आफ्नो फुलहरू मगरले घरमा हाल्नु। आफ्नो घर हो नि त, त्यहाँ रुखतिर त्यो के अरे त्यो घामतिर हाल्न लाग्यो भने त सकियो। सकिसकेसम्म अहिलेसम्म अब पनि त्यसैमा जाने भने सकिन्छौँ हामीले सकिसक्यौँ। हाम्रा पुर्खा के अरे भावी पुर्खाहरू सकिन्छ। त्यसले गर्दा मगरले याद गर्नुपर्ने कुरा यो। हामी 18 लाख मगर छौँ। कम्तीमा के भन्छ समानुपातिकमा मात्रै भोट हालिदियो भने राष्ट्रिय पार्टी हुनसक्छ एउटा पार्टी। त्यो पार्टीले अनि हाउसमा गएर बल्ल हाम्रा कुराहरू उठाउँछ र अनि त्यहाँ हाम्रो कुराहरू समाधान हुन सक्छ, उच्च समाधान गराउन सकिन्छ। यो हाम्रो संस्कार, भाषा, लिपि इत्यादि कुराहरू हाम्रो समाजको। त्यसले गर्दा अब राजनीतिक टकरारो आएको छ। यदि यो कुरा गर्न सकेनौँ भने शेरचन्द्र राई जस्तो हुन्छौँ कि। शेरचन्द्र राईजी 80 आएर सर्लक्क मन्त्री हुनुभयो अनि ठ्याक्क बाहुनले हट राजीनामा दे भन्यो, भीमहार सरकार बनायो। 2टा आदिवासी मुख्यमन्त्री 2टै हटे। त्यो बाहुनलाई पस्या थिएन, घुमाइ फिराइ इत्यादि गरेर हटायो। यस्तो संस्कार भएको अनि राजनीतिक पार्टीका नेताहरूले चलाएको पार्टीमा अब पनि हामीले आस्था राख्छौँ भनेपछि कोही खास छैन। हामी त यो हालतमा भयौँ, हाम्रा भावी सन्तानहरू पनि। यो कुरा मगरसँगले भन्नै पर्छ। अब भाषा साहित्यको कुरा मात्रै होइन, त्यो छँदै छ। आफ्नो संस्कारलाई, धर्मलाई लैजानै पर्छ। किनभने अहिलेको अध्यक्षहरू उनीहरूको आफ्नो धर्म संस्कार सबै भएको छ, भाषा सब भएको छ। तिनीहरूलाई चाहिएको छैन कि उनीहरू। तर हामी जो त्यो क्षेत्रबाट बाहिर बसेका हामी छौँ नि, हिन्दू धर्मबाट अनि ग्रसित भएर अनि बसेकाहरूलाई आवश्यक हो हामीलाई हाम्रो। अब म धेरै कुरा गर्दिनँ। सर्वप्रथम त के हो भनेपछि अनि जिल्ला समिति, नगर समिति, मगर समितिले सम्झेर हामी यहाँ आएको बेलामा अनि हामीलाई भेटघाट गरेर यो शुभ अवसर मिलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरा मैले क्षमा के चाहन्छु भनेपछि मलाई यो कार्यक्रममा आउन नगर समितिले, जिल्लाले नभनेको हुनाले पढालेखाले
भन्ने म किन आउनु होइन। मैले के सम्झेँ भने तपाईँहरूले चाहिँ पढाइ गरेर मात्रै डाक्नु होला, म बुढो मान्छेलाई भोट्नु होला यो गर्नु भन्नु होइन। त्यसले गर्दा म के भने नीतिगतको कुराहरू म पुरानो मान्छे हो नि होइन। अब उहाँहरूले भनेर म किन आउनु, उहाँहरूले त आफ्नो कार्यक्रममा केन्द्रीय समितिमा डाक्नुहुन्छ भने जानु, यहाँको कार्यक्रमलाई त यहीँकै मान्छे डाक्नु पऱ्यो नि त मलाई त, र म जान्छु भनेको डाक्नु भयो। त्यसको लागि धेरै धेरै मैले भने 7औं महाधिवेशनमा यो भवन आउने सालमा हेर्ने लायकको हुनुपर्छ। यो होइन उयो सम्झन्छु मैले यहाँ हेरेको छु। प्रकाश राणा कहाँ गए त्यो अहिले बाहिर छ। हजुर प्रकाश राणाले अनि एउटै व्यक्ति टेलिफोनमा बसेर अरूले गर्ने अनि सल्लाह त्यो दिन मैले आखिर सकिएको बेलामा हेरेको के रहेछ पछाडि चाहिँ म त अघि भित्र गएर हेरेको त्यो आलु भयो सेमी भयो त्यो टुङ्गो रहेछ 10-15 हजार टिप बेचेरै गरेर यहाँ आएछ। त्यसरी म गराउने सहयोग गर्थेँ, गराउन सक्नुपर्छ नि। अनि गरेको थिएँ र अहिले पनि मैले के सुझाव दिन्छु भने भैलो खेल थप्ने हो कि राई लिम्बू यहाँकोहरूलाई मगर 4-5 थरी भैलो गराऊ, 7 गराऊ, 10-15 लाख रुपियाँ उठ्छ नि त। यहाँ कसिनु पर्छ एउटा काम अगाडि सार्नै पर्छ कि हाम्रो मगरलाई मात्रै उठाएर होइन, अरूबाट पनि ल्याउनुको लागि त्यति एउटा आधार छ हाम्रो। अनि कि त भव्य कार्यक्रम गर्नु पऱ्यो, सांस्कृतिक कार्यक्रम गर्नु पऱ्यो, उनीहरूबाट ल्याउनुको लागि उनीहरूबाट ल्याउनु पऱ्यो नि पैसा। हामीले कति सहयोग गर्नुपर्छ त उनीबाट ल्याउनुको लागि उनीहरूले त्यहाँ हाम्रो ठाउँ गर्ने थाहा बाजे तिम्रो कुरा मलाई पनि थाहा छ। अनि त्यसले गर्दाखेरि यो कुरा चाहिँ तपाईँहरूले गर्नै पर्छ। अर्को पालि आउँदाखेरि अरू पैसा नम्बर जुटाइदिन्छ होइन भनौँ न। अब यहाँ किनभने अरू लिम्बू राई लिम्बूहरूको माझमा हामी कम्ती जनसङ्ख्या यहाँ सुनेर जनसङ्ख्या भएको ठाउँमा मगरहरू कम मगरहरू छ। हाम्रो भवनहरू अनि उनीहरूभन्दा कम हुनुहुन्छ, हेर्ने लायकको हुनुपर्छ। र मात्रै बल्ल उनीहरूसित हामी ठिक छ हाम्रो भित्र भाषा संस्कृति इत्यादि कुरा अलग छ, तर बाहिर देखिरहेर ए मगरहरू पनि सबै ससेन छन् पर्छ नि। त्यसले गर्दाखेरि यो कुराहरूलाई ध्यान दिनु, किनभने यो प्रथम होला जस्तो लाग्छ कि मलाई। मगर सङ्घहरूको जिल्ला समितिमा भवन बनेको प्रथम मलाई लाग्छ। त्यसपछि शुक्रनगरको नगर समितिको भवन होला जस्तो लाग्छ मलाई। किन बमकुमारी आउनुभएको होइन, खपाङ्गीजी र हामी चाहिँ एउटा पूर्वतिर के काम थियो उतातिर बस्यौँ हामी बमकुमारजीहरू र विशेष गरेर रोडपाली दिदी बैठीहरू होइन भनौँ न। अब अनि थुप्रै आएर र यही भन्दै र सबभन्दा मगरहरूलाई अनि तपाईँहरू 16,000 हुनुहुन्छ। अनि त्यो कम्तीमा 1,000 गराउन पनि सजिलो हुन्छ धेरैभन्दा। त्यसलाई गराउनु 3 ठाउँ भवन बनाउनु भएको रहेछ। अनि त्यसको लागि धन्यवाद होइन। र जहाँ होस् अनि राम्रो व्यवस्थित तरिकाले चलाउनुहोस्। र मैले भन्छु कर्मकाण्ड संस्कार चाहिँ मगर संस्कार पद्धतिहरू जानुपर्छ र मात्रै उद्धार छ, मगरको उद्धार छ। र धर्म बौद्ध धर्म गऱ्यो भने मात्रै मगरको उद्धार छ, नत्र भने तपाईँ हामी गयौँ अनि हाम्रो भावी पुस्तालाई पनि यही हाम्रो जस्तै हालतमा रहनेछन् भन्दै यहाँहरूले चाहिँ कार्यक्रम गराएर बोलाउनु भएकोमा पुनः हार्दिक धन्यवाद छ। धन्यवाद। संस्थाको विषयमा मात्रै बढी चाहिँ जानकारीमूलक हुन्थ्यो यो कुराहरू। आज हाम्रो संजोग सर हाम्रो कवि हुनुहुन्छ मगर भाषाको, उहाँहरूबाट जुन हामीले यतिको ज्ञान यतिको उहाँहरूको व्यक्तित्वको प्रभाव हामीलाई परेको छ। म खास गरिकन आज हाम्रो यो संयोजन गर्नुहुने हाम्रो नगर अध्यक्ष चित्र थापाज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। म त के सोचेको थिएँ, यसो भिडघाट सेवा कार्यक्रम मात्रै होला भन्ने उद्देश्यले मैले आफ्नो कार्य समितिका साथीहरूलाई मात्रै अलिकति, विशेष गरेर सबैलाई होइन, अलिकति मात्रै यहाँका आफ्नो लोकल साथीहरूलाई मात्रै मैले यो अवगत गराएँ उपस्थितिको लागि। र यतिको विद्वता, यतिको आफ्नो बहसहरू धर्मको विषयमा, भाषाको विषयमा
जुन बहस छ यो कार्यक्रम अझै तीव्र रूपमा अझै परिभाषित रूपमा संयोजन गर्न पाएको भए कति सुन्दर सुगन्ध हुने थियो होला जस्तो मलाई लाग्छ। र म यहाँहरूलाई म अरू के कुरा पनि म अनुरोध गर्न चाहन्छु भने हाम्रो केन्द्रीय उपाध्यक्षजी हुनुहुन्छ, केन्द्रबाट आउनुभएका है हाम्रो पूर्व अध्यक्षजी हुनुहुन्छ, केन्द्रीय सदस्यजी हुनुहुन्छ। म के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो मागमा होइन हुने जुन राष्ट्रिय अधिवेशन छ त्यसमा चाहिँ यस्तो किसिमको बहस त्यहाँबाट त सम्पूर्ण देशका सम्पूर्ण गाउँका प्रतिनिधित्वमूलक एउटा चाहिँ अधिवेशन हुँदैछ, हाम्रो एउटा पर्व नै हो। त्यसमा चाहिँ यो बहस चल्नु पर्यो। एक दिन भए पनि 2 दिन भए पनि यो बहस चलाएको खण्डमा हामीलाई एउटा सहज हाम्रो ज्ञान पनि प्राप्त हुन्छ जस्तो मलाई लाग्छ। यो कार्यान्वयन हुन्छ जस्तो मैले अनुरोध पनि गरेँ यहाँहरूलाई। र म सञ्जोग सरको एउटा मलाई उहाँलाई आफ्नो के मृगको चाहिँ के भने त्यो कस्तुरी थाहा नभएको जस्तै लाग्यो। उहाँको नाम त मैले यो मगरसँग पहिलो सुनेको थिएँ, सञ्जोग लाखा होइन। उहाँको धर्म किताबहरू उहाँलाई थाहा नहुन सक्छ। हाम्रो घर गाउँमा यहाँ म त अरू भन्न सक्दिनँ, सुनसरी जिल्लामा हरेक ठाउँमा पुगेको थियो। गोरेबहादुर खपाङ्गीको समयमा यहाँकै धर्म किताबहरूबाट चाहिँ यो हाम्रो धार्मिक संस्कारहरू चल्थ्यो। अनि सञ्जोग लाफा भन्ने पनि त्यहाँ चाहिँ हामीले हजुरकै त्यो पाठ पूजाबाट हामीले सिकेका पनि हौँ। र त्यो दिन अझै पनि छ हाम्रो यो सुनसरीमा। बौद्ध धर्म के हो, हाम्रो धर्म संस्कार के हो, यसले के गर्छ, बौद्ध हुनुभन्दा अगाडि के धर्म मानेका थिए भन्ने प्रश्न गर्ने व्यक्तित्वहरू पनि अहिले हाम्रो मगरहरू त हो रहेछ। हामीले आफ्नो धर्म छोडेका रहेछौँ भनेर त्यो हाम्रो मगर धर्महरू अँगालेर आफ्नो संस्कारहरू अहिले तीव्र रूपमा चलिरहेको छ। गाउँ गाउँमा बाहुनहरू चलाउने विधिहरूलाई हटाएर हाम्रो मगरहरूले चलाइरहेका छौँ, चल्दैछ। अस्ति बाहुन चलाउने व्यक्तित्वहरू लु यो त होइन रहेछ हाम्रो धर्म, हामीले त हाम्रो मगर भाषित्व हामीले त गर्नुपर्ने रहेछ, हाम्रो मगर भाषाको हाम्रो चाहिँ सहज रहेछ, सजिलो रहेछ भनेर उहाँहरूले बाहुनलाई तिरस्कार गरेर मगरलाई नै हामीले चाहिँ क्या उहाँहरूले चलाउनु भएको पनि कुरा यहाँ म अवगत गर्न चाहन्छु। धर्मको विषयमा लिएर नै हाम्रो मगरलाई चाहिँ खास गरेर चाहिँ हामी मगर हो भन्ने कुरो ज्ञान दिन सक्छौँ होला जस्तो मलाई लाग्छ धर्मकै विषयमा है। र अब राजनीतिकरण भयो, राजनीतिक रूपमा आयो हाम्रो संस्था भन्ने कुरोमा अब यो चाहिँ एउटा चाहिँ के भने आफ्नो रूप आफ्नो गुण चाहिँ छोड्दैन मान्छेले भन्ने जस्तो मलाई लाग्छ। हजुर जुन पार्टीमा होस्, म जुन पार्टीमा हो, उहाँ चाहिँ जुन पार्टीमा भए पनि त्यो पार्टीको आफ्नो के अरे सिद्धान्त, आफ्नो उद्देश्यलाई फुकालेर, टोपी फुकालेर, धर्मलाई फुकालेर यस संस्थामा आइएको जस्तो मलाई लाग्छ। त्यो राजनीतिक कुराहरूलाई हामीले आफ्नो संस्थामा लादेर आफ्नो संस्थामा गरेर गर्नु हुँदैन जस्तो भन्नु लाग्छ। त्यो गरिएको पनि छैन जस्तो लाग्छ मलाई। हामी यहाँ सबै पार्टीका सबै उसबाट हामी मिलेरै हामीले चाहिँ यो आफ्नो संस्थालाई लाइरहेका छौँ जस्तो मलाई लाग्छ। र अर्को भाषाको विषयमा भन्दाखेरि हाम्रो क्लस्टर अलिकति फरक छ, टाढो टाढो छ। हामी 2-4 गरेका छौँ, 2-4 गरी यता छ, 2-4 उता छ। त्यो उद्देश्यले गर्दाखेरि हामी यो विद्यालयमा हाम्रो भाषाहरूलाई अलिकति एकरूपता दिन सकिरहेका छैन, हामीले त्यो लागू गर्न सकेका छैनौँ। र अरूभन्दा पनि एउटा म के पनि आग्रह गर्न चाहन्छु भने अहिलेको जमानामा विद्युतीयको रूपबाट शिक्षा प्रदान भइरहेको छ। अहिले स्कुलको आफ्नो आफ्नो उसबाट अध्ययन पनि विद्युतीय भाषाबाट भइरहेको छ। र हाम्रो मगर भाषा पनि एउटा कार्यक्रम लिएर यसलाई एकरूपता दिउँ। अब भन्ने हो भने साँच्चै नै भन्ने हो भने मेरो 6 वर्षको नातिले हिन्दी मजाले बोल्छ, हिन्दी बोलिदिन्छ, बोल्छ, क्या खाता है क्या नहीं खाता है, ऐसा है वैसा। त्यो के हो भन्दाखेरि त मोबाइल
मोबाइल हेर्छ, मोबाइल खोल्छ, अब त्यहाँ चाहिँ के छ भने त्यो कार्टुन हेर्छ, कार्टुनमा सबै अब मोबाइल हिन्दी उ छ। त्यसले गर्दाखेरि छट्याउनु भन्दैछ त्यसले गर्दाखेरि उसको दिमागमा चाहिँ हाम्रो भाषा त अब सकिनै सक्यो, त्यो बच्चाले अब हिन्दीलाई अनि अब कति मजाले बोल्छ। अब हामी पनि बोलाउँदाखेरि अब आफ्नो भाषालाई गरेर अब बोलाइरहेको हुँदैन। अब हामी फरर बोल्छौँ, अब हाम्रो छोराहरू अब अलिक बुझ्छ, अब नातिहरूले त अब त्यो के बुझ्नु, यस्तो अवस्था छ। त्यसलाई हामीले विद्युतीकरण पनि गरौँ भन्दै अब यहाँ चाहिँ यस्तो समयमा यस्तो व्यस्तताको बावजुद यति समय लिएर यहाँ आइदिनु भयो, हामीलाई खुसी लागेको छ। यहाँहरूको निर्देशन, यहाँहरूको सुझाव र यहाँहरूको कर्तव्यनिष्ठ कुराहरू हामी पालन गर्ने नै छौँ दर्शक भएसम्म। यति भन्दै म बिदा हुन चाहन्छु। जय मगरा।